मालिक हो तिमीहरूका पनि स्वर्गमा मालिक हुनुहुन्छ भन्ने जानेर आफ्ना कमाराहरूसँग न्याय सङ्गत र उचित व्यवहार गर सतर्क भएर धन्यवाद सहित स्थिर भई प्रार्थनामा लागिरहो हाम्रा निम्ति पनि प्रार्थना गर ताकि ख्रिस्टको त्यो रहस्य प्रचार गर्नलाई परमेश्वरले हामीलाई वचनको निम्ति एउटा ढोका खोलिदिऊन् जसको निम्ति म थुनामा परेको छु र मैले बोल्नु पर्ने वचन खुलस्त पार्न सकौँ समयको सदुपयोग गर्दै बाहिरकाहरूसँग बुद्धिमानी साथ व्यवहार गर नुनले स्वादिलो पारे जस्तै तिमीहरूको बोली वचन सधैँ कृपालु होस् ताकि प्रत्येकलाई कसरी जवाफ दिनुपर्ने हो सो तिमीहरू जान मेरो विषयमा सबै कुरा प्रिय भाइ विश्वासी धर्म सेवक र प्रहुमा सङ्गीत दास तुखी कसले तिमीहरूलाई भन्नेछन् यस अभिप्रायले नै मैले तिनलाई तिमीहरू कहाँ पठाएको हुँ कि तिमीहरूले हाम्रो विषयमा थाहा पाओ र तिनले तिमीहरूका हृदयलाई प्रोत्साहित तुल्याउन् तिनीसँग ओनेसिमस आउँदैछन् जो तिमीहरू मध्येका एकजना हुन् र तिनी हाम्रा विश्वासी र प्रिय भाइ हुन् यहाँको सबै हालखबर तिनीहरूले तिमीहरूलाई बताउने छन् मेरा सङ्गीत कैदी अरिस्तार्खसले तिमीलाई अभिवादन पठाएका छन् वनवासको भानिज मर्कुसको पनि अभिवादन तिनको विषयमा तिमीहरूले आदेश पाइसकेका छौ तिनी तिमीहरू कहाँ आए भने तिनलाई स्वागत गर युस्त नाउँ भएका यसुले पनि तिमीहरूलाई अभिवादन पठाएका छन् परमेश्वरका राज्यको निम्ति मेरा सहकर्मीहरू मध्ये एउटी विश्वासीहरू यिनीहरू मात्र हुन् यिनीहरूद्वारा मलाई सान्त्वना मिलेको छ तिमीहरू मध्येका एकजना दास इपा फ्रासले पनि अभिवादन पठाएका छन् तिनले आफ्ना प्रार्थनामा परिश्रम साथ सधैँ तिमीहरूलाई स्मरण गर्छन् ताकि तिमीहरू परिपक्व हो र परमेश्वरका सारा इच्छामा सम्पूर्ण रूपले निर्धक्क भई बस्न सक किनकि म तिनको निम्ति दिन्छु ती तिमीहरू र लाउडि किया र हिरा पोलिसमा उनीहरूका निम्ति यिनले घोर परिश्रम गरेका छन् प्रिय वैद्य लुका र डेमासले पनि तिमीहरूलाई अभिवादन पठाएका छन् लाउडेकियाका भाइहरू र नुफास र तिनका घरमा भएका मण्डलीलाई मेरो अभिवादन देऊ तिमीहरूका बीचमा यो पत्र पढिएपछि लाउडेकियाका मण्डलीमा पनि यो पढ्न लगाओ र लाउडेकियाको चिठी पनि तिमीहरूले पढ तिमीले प्रभुबाट पाएका सेवाको काम पूरा गर भनी अर्किपसलाई भनिदेऊ म पावल यो अभिवादन चाहिँ आफ्नै हातले लेख्दैछु मेरा साङ्लाहरूलाई याद राख तिमीहरूसँग अनुग्रह रहोस्